हेलो नमस्ते साथीहरू, स्वागत छ। आइपिओ र सेयर मार्केट सम्बन्धी नयाँ नयाँ जानकारीहरू लिएर आउने क्रममा चाहिँ साथीहरू, आज भने चाहिँ साथीहरू, आइपिओ किन आइरहेको छैन त, कहिलेसम्म आउँछ, धितोपत्र के को लागि, होइन धितोपत्रले किन आजसम्म आइपिओ निष्कासन गर्ने अनुमति दिइराखेको छैन, यसका कारणले चाहिँ हामी दोस्रो बजारमा विभिन्न कम्पनीहरूका सेयरहरू किनबेच गरिरहेका छौँ, होइन यदि यो यस्तो क्रममा हामीले के त किन्ने क्रममा चाहिँ हामीले कतै सेयर बजारमा लगानी गर्दाखेरि चाहिँ हामीले के जुवा खेले जस्तो हुँदैन या बालुवामा पानी हाले जस्तो हुँदैन भन्ने बारे पनि हामी केही चर्चा गर्नेछौँ। के कारणले भयो त भन्ने कुरो र कहिलेसम्म आइपिओ खुल्ला त खुल्ला जस्तो छ त भन्ने बारे हामी केही विस्तृत जानकारी गर्नेछौँ साथीहरू। त्यसका लागि चाहिँ हाम्रो भिडियोलाई यस भिडियोलाई चाहिँ लास्टसम्म स्किप नगरी हेरिदिनुहोला। सम्पूर्ण जानकारी हामी यस भिडियो मार्फत तपाईँहरूलाई केही जानकारी दिने कोसिस गर्नेछौँ। हजुर साथीहरू, यदि हाम्रो युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने साथीहरू, हाम्रो यस नयाँ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिच्नुहोला। हजुर साथीहरू, अघि नै कुरा गरे झैँ आइपिओ के कारणले रोकियो त या धितोपत्र के का लागि भन्ने बारे केही छोटो विस्तृत चर्चा गरौँ। हाल धितोपत्र बोर्ड प्रमुख विहीन रहेको छ, अहिले चाहिँ प्रमुखकै नभएको अवस्था छ। बोर्डको दैनिक कार्य सञ्चालनको कार्यनिमित्त चाहिँ प्रमुखले गरिरहने पनि हाल आइपिओ चाहिँ निष्कासनको कार्य ठप्प पराए रहेको छ। त्यो कारणले गर्दाखेरि पनि आइपिओ के त निष्कासन गर्ने चाहिँ क्रम चाहिँ केही रोकिएको छ। नयाँ कार्य गर्नका लागि र निर्माणाधीन चाहिँ प्रोजेक्ट पुरा गर्नु, पुँजी सङ्कलन गर्ने उद्देश्यले चाहिँ आइपिओ जारी गर्न खोजिरहेका कम्पनीहरूले आवश्यकता प्रक्रिया चाहिँ पुरा गर्दा पनि आइपिओ के त जारी गर्ने अनुमति पाउन सकेका छैनन्। अहिले विभिन्न कम्पनी धेरैजसो कम्पनीहरूले यसरी के त कुनै अनुमति पाएका छैनन् र त्यसैले गर्दाखेरि पनि धेरै लामो समय भइसक्दा पनि आइपिओ निष्कासन कुनै कम्पनीले गरेको छैन। उक्त लगानीकर्ताले के त आइपिओ भर्ने समेतको उद्देश्यले वार्षिक मेरो सेयर र डिमान्डको गरी 150 पनि त्यस बापत आउने आइपिओ भर्ने सुविधाबाट पनि वञ्चित भएका छन्। त्यसै कारणले साथीहरू, आइपिओ नआएको कारणले गर्दाखेरि पनि यसरी लगानीकर्ताहरू के त अहिले भर्न नपाएर वञ्चित भएका छन्। त्यसै कारणले पनि साथीहरू अहिले आइपिओ निष्कासनमा ढिलाइ भएको हो। त्यस्तै साथीहरू, प्रिमियम मूल्यका र बुक बिल्डिङ विधिबाट निष्कासन हुने आइपिओलाई चाहिँ हाल अनुमति नदिने र प्रमुख आएपछि मात्र अनुमति दिने, तर के त पोजिटिभ नेटवर्क भएमाका भए पनि कम्पनी जसले प्रतिकृता रु 100 नै आइपिओ जारी गर्न खोजिरहेका छन् ती कम्पनीहरूलाई आइपिओ जारी गर्ने अनुमति दिँदा हुने थियो, तर त्यही पनि हुन सकेको छैन। र नयाँ अध्यक्ष नायन्जेलका लागि चाहिँ भनेर चाहिँ प्रमुख चाहिँ के भन्नु, प्रमुखले चाहिँ यति सामान्य काम पनि गर्न नसकेर तलब भत्ता पाउने मात्रै काम गरिरहेको छन् भनेर पनि प्रश्न केहीले उठाएका छन्। साथै लामो समय सेयर बजारको नियामक के र निकाय धितोपत्र बोर्ड प्रमुख विहीन हुनु उचित नै हुँदैन र यस विषयमा चाहिँ सम्बन्धित निकायको ध्यान चाहिँ जानु उचित हुन्छ। यस विषयमा चाहिँ रहेका बाधा अड्काउ होइन फकाउनु चाहिँ जरुरी देखिन्छ। त्यस्तै साथीहरू, अब केही साल अगाडिको कुरा गर्दाखेरि चाहिँ 2065 साल भदौ 2 तत्कालीन नेकपा माओवादी सरकारबाट चाहिँ अर्थमन्त्री बनेका बाबुराम भट्टराईले चाहिँ सेयर बजार जुवा घर भएको अभिव्यक्ति पनि दिएका छन्। भट्टराईको अभिव्यक्तिपछि 1075 रहेको नेप्से परिसूची चाहिँ 292 झरेको थियो। उनले बजार जुवा घरको संज्ञा नदिएको भन्दै प्रतिरक्षा गरे पनि लगानीकर्तामा चाहिँ तरास हटेन र पुनः 2074 साल फागुनमा चाहिँ वाम के त गठबन्धनको सरकारबाट चाहिँ अर्थमन्त्री बनेका डाक्टर युवराज खर्तीवडाले चाहिँ घर जग्गा र सेयर चाहिँ लगायतका अनुत्पादन क्षेत्रमा चाहिँ पुँजी परिचालन नगर्ने अभिव्यक्ति पनि दिएका थिए, जसको कारण चाहिँ सेयर बजारमा भारी गिरावट देखिएको थियो। र अहिले पछिल्लोको
पछिल्लो सरकारले चाहिँ भने सेयर बजारलाई चाहिँ अर्थतन्त्रको ऐनाको रूपमा चाहिँ व्याख्या गर्दै आइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नै संसदबाट पुँजी बजार अर्थतन्त्र ऐना रहेको भन्दै सरकारको प्राथमिकता सरकारले चाहिँ प्राथमिकता दिनुपर्ने भनेर पनि यसरी बताएका छन्। त्यस्तैमा साथीहरू, यता चाहिँ अर्थमन्त्री विष्णु पौडेलले पनि सेयर बजारलाई चाहिँ चलायमान बनाउन चाहिँ आफूले सकारात्मक कदम चाल्ने बताउँदै आइरहेका छन् भने नेपाल राष्ट्र बैङ्कले समेत सेयर बजारलाई चाहिँ बाधा गर्ने नीतिहरू फुकुवा गर्दै अघि बढिरहेका छन्, जसले गर्दा सेयर बजार चाहिँ निरन्तर उचाइतिर लम्किरहेको छ। र बजारमा आएको के त अस्वाभाविक वृद्धिले चाहिँ सत्ता पक्षकै सांसदहरूले टेलिभिजन कार्यक्रमदेखि संसदमा पुँजी बजारमा माफियाको चलखेल भइरहेको तर्क पनि राखिरहेका छन्। होइन, विभिन्न किसिमले बजार घटबड गर्दाखेरि चाहिँ त्यस्ता किसिमहरूका केही कुराहरू राखेका हुन्। र वित्तीय अवस्था नाजुक रहेका, नाफा ऋणात्मक रहेका र प्रति सेयर आम्दानी समेत निरन्तर घट्दो क्रममा रहेको कम्पनीको सेयर चाहिँ मूल्यमा आएको उछालले संसदको ध्यान चाहिँ तानेकै छ। तर पनि अनेकौँ उतार चढाव बिच नेप्से चाहिँ परिसूचित 3000 बिन्दुसम्म पनि पुगेको थियो। अनि त्यस्तै क्रममा चाहिँ बजारमा देखिएको गिरावटले अब एकच्याट हुने बेला चाहिँ भएको के त बेला चाहिँ आएको अङ्कलन हुनु थालेको छ। र अहिले कैयौँ लगानीकर्ता नाफा बुक गरेर बाहिरिने क्रम पनि जारी भइरहेको छ साथीहरू। त्यस्तैमा चाहिँ अहिले चाहिँ उचालिएको बजारमा चाहिँ सेयर खरिद गर्नु भनेको जुवा खेल्नु जस्तै रहेको पनि तर्कहरू हुन थालेका छन्। र अस्वाभाविक रूपमा चाहिँ उछाल आइरहेको सेयर बजारमा चाहिँ अब ठुलो करेक्सन देखिने सम्भावना रहेको छ। र यो समय गर्ने लगानीकर्तालाई चाहिँ जोखिम हुन सक्ने वा जुवा घर जस्तै मान्ने पनि गरिएको छ। होइन, जुवामा कहिले हारिन्छ भने कहिले जितिन्छ, त्यस्तै चाहिँ यसले सेयर बजार कारोबारमा लगानीकर्तालाई भइरहेको छ। त्यही जुवाले चाहिँ कहिले मालामाल पनि बनाउँछ भने कहिले चाहिँ सडकको बास पनि बनाउने गर्दछ। र अहिलेको समय जुवा खेले जस्तै लगानीकर्ताहरूमा भइरहेको छ, अझै रिकभर हुने सकेको छैन। र सोही बेला चाहिँ सेयर खरिद गर्ने लगानीकर्ता कैयौँले आत्महत्या गरे भन्ने पनि कतिपय विदेशी हाकिए के त कुराहरू चाहिँ सुन्नमा आएको थियो। र आफ्नो चल अचल चाहिँ सम्पत्ति सेयरमा चाहिँ लगानी गर्दा घरखेत सबै सिद्धाउँदा पनि कतिपय चाहिँ सडकमा चाहिँ आइपुगेका थिए भने अहिलेको सेयर बजार पनि हावा के त भरिएको बेलुन चाहिँ फुलेको छ, जो बेलुन जुन समय पनि फुट्न सक्ने अवस्था रहेको छ। यो समयमा सेयर खरिद गर्दा चाहिँ जुवा घरको जस्तै लगानी आउने र जाने दुवै हुन सक्ने देखिन्छ। बजार देखिएको एकाएक उचाइले चाहिँ बजार नराम्रोसँग पछाइने देखिन्छ। र अहिले पुँजी बजार हालैसम्मको चाहिँ चलखेल हो भन्दा पनि फरक पर्दैन। र बजार कुनै न कुनै समय तल झर्ने पक्का पक्की छ, त्यो त झर्ने र बढ्ने त भइराखेको हुन्छ। होइन, त्यस्तै अहिले एउटा चाहिँ आशा पक्कै छ कि जुन हो नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्ता समीकरण चाहिँ दुई ठुला दल मिलेर चाहिँ त्यसलाई स्थायित्व दिने आश आम के त लगानीकर्तामा रहेको छ। तर नेपाली चाहिँ राजनीति जहिले पनि अस्थिरताको चपेटामा परेको छ भने कुनै पनि समय के हुन्छ थाहै हुँदैन। यसअघिको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकार एकै रातमा चाहिँ ढलेको थियो भने जुन कुरा नेपाली राजनीतिमा नौलो होइन। र यता बजार पुँजीकरण पनि कुलग्रस्त उत्पादन नजिक पुगेकोले सेयर बजार चाहिँ कुनै पनि बेला ढल्न सक्ने चर्चामा अहिले बजारमा हुन थालेको छ। बजारमा आउने सामूहिक गिरावटलाई चाहिँ लिएर अहिले नियमकै निकायहरू पनि सबल वित्तीय अवस्था र उत्कृष्ट र लाभांश क्षमता राम्रो भएको कम्पनीहरू नै हेर्ने गरेका छन्। त्यस्तै क्रममा साथीहरू, नेपालको कुल जिडिपी के त जिडिपी चाहिँ 54 अरब के त रहेको छ भने नेप्सेको आइतबारको कुल बजार चाहिँ पुँजीकरण चाहिँ 47 खरब र 11 अरब पुगेको छ। र अहिले जिडिपी र नेप्सेमा चाहिँ बजार पुँजीकरणको रेसियो चाहिँ करिब
90% को नजिक पुग्न थालेको छ र शेयर बजारको बजार पूँजीकरण चाहिँ जति जति जिडिपी चाहिँ नजिक पुग्छ उति नै चाहिँ जोखिमपूर्ण मानिन्छ। जिडिपी नजिक पनि के त नजिक पुग्न बजार चाहिँ पूँजीकरणको 7.5 खरब चाहिँ रुपियाँ बाँकी रहेको छ। नेपालको पूँजीकरण ओभर भ्यालु होइन नजिक चाहिँ पुग्न थालेको छ भने बजार पूँजीकरण चाहिँ जिडिपी भन्दा पनि माथि भएको अवस्थामा शेयर मूल्यमा चाहिँ ठुलो उछाल के त आउने सम्भावना रहेको छ। त्यस्तै साथीहरू चाहिँ साथै चाहिँ बजार उच्च बिन्दुमा पुगेको अवस्थामा चाहिँ सुरक्षित हुन चाहनेले शेयर बिक्री गर्ने व्यक्ति चाहिँ देखिने र लगानी गर्नेले चाहिँ के त ठुलो मात्रामा चाहिँ शेयर खरिद गर्न डराउने हुने पनि गर्दछ। त्यस्तैमा साथीहरू अहिले चाहिँ केही सीमित व्यक्तिहरूको इसारामा शेयर बजार नाचेको पनि छ। तिनै व्यक्तिहरूले ससाना लगानीकर्ता सामाजिक सञ्जालदेखि क्लब हाउसमा कम्पनीको नाममै तोकेर शेयर खरिद गर्ने लगाइरहेका हुन्छन् भने जसमा चाहिँ उनीहरू समयमा नै एक्जिट हुने र नवप्रवेशी लगानीकर्ता चाहिँ डुब्ने फोहोरी खेल हुन्छ है। त्यसै कारणले पनि नयाँ लगानीकर्ताहरू त्यही अरूको बगाउमा लागेर पनि डुब्ने गरेको छ। निहित स्वार्थ बोकेका समूहले चाहिँ शेयरमा चाहिँ चलखेल गर्ने परम्परा नेपालमा मात्र नभएर विश्वभरि नै पुँजी बजारमा चाहिँ समेत चल्ने गर्दछ भने देशको परिस्थिति र अर्थव्यवस्था अनुसार चाहिँ भित्रीभित्र कि त भिन्न भिन्न ढङ्गले चाहिँ शेयरमा चलखेल हुने गरेका छन् भने इन्साइट होइन ट्रेडिङ र अफवा फैलाएर चाहिँ शेयर बजारमा चलखेल गर्ने जस्ता कुरामा चाहिँ समेत लगानीकर्ताले ध्यान दिनु चाहिँ आवश्यक रहेको छ। शेयर कारोबार गर्ने दलालीहरूले चाहिँ आफू चाहिँ कमाउने र आफ्नो शेयर मूल्य चाहिँ महँगो बेच्ने गरी चाहिँ त्यसले गर्दाखेरि चाहिँ के सोझासा जनतालाई चाहिँ लगानीकर्ताहरूलाई चाहिँ फसाउने गर्नेको पनि देखिएको छ। त्यस्तै साथीहरू लगानीकर्ताले चाहिँ बजार बढेको देखेर होसिएर चाहिँ थप लगानी गर्नुभन्दा पनि आफूले गरेको लगानीको सुनिश्चिततर्फ ध्यान दिनुपर्दछ किनकि शेयरमा चाहिँ कमाउने भन्दा पनि गुमाउनेको सङ्ख्या जहिले पनि अधिक हुन्छ। बढी नाफा कमाउने आशामा चाहिँ शेयरमा लगानी गर्नुभन्दा पनि यसको विविधीकरणमा ध्यान दिनु चाहिँ अति नै आवश्यक देखिन्छ साथीहरू। त्यसै साथीहरू शेयर बजारमा आधारभूत होइन आधारभूत अवस्था राम्रा भएका र लाभांश दिने कम्पनीमा चाहिँ जहिले पनि के सङ्ख्या चाहिँ जहिले पनि बढी नै हुन्छ। बढी नाफा कमाउने आशामा शेयरमा चाहिँ लगानी गर्नुभन्दा पनि पहिला चाहिँ साथीहरू विविध कारणमा चाहिँ ध्यान दिनु चाहिँ उपयुक्त पहिलो जानकारी हुन्छ साथीहरू। हस्त साथीहरू आजलाई यति नै। अहिलेसम्म हाम्रो यस भिडियोलाई हेरेर साथ दिनुभएकोमा सम्पूर्ण साथीहरू भाइहरूलाई मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै साथीहरू आजलाई यति भन्दैछु। यदि हाम्रो युट्युब च्यानलमा चाहिँ नयाँ हुन्छ भने साथीहरू हाम्रो यस नयाँ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा चाहिँ थिच्न नभुल्नुहोला ताकि साथीहरू किनकि आइपिओ र सेयर मार्केट सम्बन्धी यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउने बित्तिकै साथीहरू फर्स्टमा नै हजुरहरूले हेर्न र सुन्न सक्नुहुनेछ।